नुवाकोटको शिवपुरी गाउँपालिका वार्ड नम्बर 1 स्थित गुर्जेमा बुधबार दिउँसो एयर डायनेस्टिकको हेलिकप्टर दुर्घटना भएको स्थानमा नेपाली सेनाको हेलिकप्टर पुगेको छ। सेनाको हेलिकप्टर केही समय अघि घटनास्थल पुगेको गृह मन्त्रालय स्रोतले जानकारी दिएको हो। बुधबार दुर्घटना भएको एयर डायनेस्टिकको हेलिकप्टरमा 5 जना सवार रहेको खुलेको छ। काठमाडौँबाट रसुवाको स्याफ्रू बेसीका लागि उडेको 9 एजेडी हेलिकप्टर नुवाकोटको शिवपुरी डाँडामा दुर्घटना भएको हो। हेलिकप्टर क्याप्टन अरुण मनले उडाएका थिए। हेलिकप्टरमा अन्य 4 जना चिनिया पर्यटक सवार थिए। चिनिया पर्यटकमा जुदाड टाङ पुरुष जी, ली पुरुष, इआद बु महिला र जेमिङ सी पुरुष रहेका छन्। हालसम्म 4 जनाको शव फेला परेको बताइएको छ।